यसअघिको निर्वाचनमा चुनाव आउन बित्तिकै नागरिकले घर घरमा दीपावली समेत मनाउने गरेका थिए, तर यसपटक भने मत माग्न आएका नेताहरूको कुनै वास्ता गरेको देखिएको छैन। जनताले मत माग्न आएका नेताहरूलाई योभन्दा अघि के गर्यो भनेर प्रश्न समेत गर्ने गरेका छन्। भोट माग्न घर दैलोमा सामान्य जनसहभागिता देखिएपछि भोट माग्न गएका नेताहरूले नमस्कार गर्दै हिँड्ने गरेका छन्। आफ्ना नारा लिएर घर घरमा जनताका समस्या बुझ्न जाने गरेका उनीहरूलाई जनताले कौशीबाट टुलु टुलु हेर्ने गरेका छन्। यता मत माग्न गएका नेताहरूले जनतामा नेताहरूप्रति वितृष्णा देखिएको बताएका छन्। चुनावी घर दैलोमा जनताको साथ नपाएपछि नेताहरू चुनाव प्रचार प्रसारको शैलीमा समेत परिवर्तन गरेका छन्। उनीहरूले ठूलो आवाजमा डेक बजाउने र माइकिङ गरेर प्रचार प्रसार गर्ने गरेको पाइएको छ। राष्ट्रदेव पशुपतिनाथ र नारायण भगवानको हाम्रो यो अति सुन्दर देश र हामीले इच्छाएका हामीले चाहेका। काठमाडौँमै मत माग्न हिँडेका उम्मेद्वारलाई मतदाताले खास वास्ता नगरेको देखिएपछि नेताहरूले नै जनतामा खास उत्साह नदेखिएको टिप्पणी गरेका छन्। एउटा शुभेच्छा देखिन्थ्यो, त्यो उत्साह शुभेच्छा देखिन्छ। मेरो सन्दर्भमा चाहिँ यो नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गरे जुन सङ्कल्प गरेको छु, त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको शुभेच्छाहरू मैले धेरै रहेको पाउँछु। प्रत्येक निर्वाचनमा डराउँछु। निर्वाचनमा डराउने भनेको के हो भने त्यसले एक त आफूलाई अनुशासित र व्यवस्थित राखिरहेको छ। यसअघि 2074 सालमा भएको आम चुनावमा जनताको सहभागिता र साथ उल्लेख्य रहेको भए पनि नेताहरूले गरेका वाचा र प्रतिबद्धता पूरा गर्न नसक्दा जनतामा नेताहरूप्रतिको विश्वास गुमेको आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।